खड्गप्रसाद ओलीले निरङ्कुशतापूर्वक नै राज्य सत्ता सञ्चालन गर्न खोजेका थिए। राम सीता नेपालमै जन्मेको हो भन्ने धरहराको टुप्पामा त्रिशूल पनि राख्न सफल भयो। उनीहरूको मकसद के हो त भन्दाखेरि यो देशमा जहिले पनि अशान्ति मचाउने राज संस्थाको चाहिँ परिकल्पना गर्नुको कुनै औचित्य छैन हैन। ज्ञानेन्द्र शाह राजनीतिकर्मी पनि होइन, राजनेता हुन लायकको पनि छैन, एउटा खलपात्र मात्र हो। त्यो मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन। जनताहरूलाई त अब मृत्युदण्डको सजाय दिइरहेको जस्तै अवस्था हो, उनीहरूले इन्काउन्टर गरेर मारिरहेकै अवस्था हो। स्वागत छ सर तपाईँलाई। हजुर धन्यवाद। जय मङ्गोल। आरामै सन्चै हुनुहुन्छ? एकदम बिल्कुल सर। यो वर्तमान अवस्था चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ? अहिले कोरोनाको महामारी छ, कसरी आफ्नो समय व्यतीत गरिराख्नु भएको छ? अहिलेको यो समय अलिकति जटिल नै छ। यहाँको यो बेलबारीको कन्डिसन होइन, बेलबारीमा अहिले यो पेन्डामिक कोभिड-19 अलिकति फैलिदो अवस्थामा रहेको कारणले स्थानीय सरकारले पनि सिल गरेको अवस्था छ र कतिपय यहाँ गाउँघरमा पनि धेरै नै यो रोगले पीडित भएको र त्यसले आफूलाई पनि केही हदसम्म बिमारले भेटेर अहिले भने केही हदसम्म चाहिँ रिकभर भएर आइरहेको अवस्था छ सर। म विषयवस्तुमै जोडिन चाहन्छु। तपाईँहरूको जस्तै सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन रहेको छ होइन? हजुर। आजभन्दा लगभग 6 दिन अगाडि होला, लगभग 5-6 दिन अगाडि तपाईँहरूले विश्व मूलवासी दिवस मनाइरहनु भएको थियो होइन? त्यही समयमै यहाँका तपाईँहरूले भन्ने गरेको, तपाईँहरू जस्तै आफ्नै समुदाय रहेको राई लिम्बू गुरुङ मगरहरूले आदिवासी जनजाति दिवस मनाइरहेको थियो। यसमा के भिन्नता छ सर? अलिकति प्रष्टसँगले बताइदिनुहोस् न। यो आदिवासी जनजाति मनाइनुको कारण र तपाईँहरू मूलवासी भनेर लडिरहनुको कारण चाहिँ तपाईँहरू एउटै समुदाय एउटै नस्लको मान्छे बिच यसरी भिन्न भिन्न तरिकाले लडिरहनु भएको छ, यसमा के भिन्नता छ? यसमा तपाईँ धेरै हदसम्म भिन्नता देखिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ मूलवासी हक सम्बन्धीको लडाइँ हो होइन? यसको पृष्ठभूमि, यसको ब्याकग्राउन्डमा जाँदाखेरि हामीले चाहिँ धेरै हदसम्म गहिरो अध्ययन गर्न जरुरी छ। मूलवासी हक सम्बन्धी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपले 1972 देखि बोल्दै आउनुभयो र त्यस पश्चात बोल्दै आउने क्रममा 1985 मा उहाँले बोलेको कुराहरू, पत्रिकामा लेखेको कुराहरू जब नेपाली राजनीतिमा अदेखा सच्चाई भन्ने पुस्तकमा सङ्ग्रहित गर्नुभयो र प्रकाशन गर्नुभयो, ठिक त्यति बेलै त्यही समयमै 1985 मै ग्वाटेमालाकै एक अभियन्ता क्रान्तिकारी नेत्री रिकुबेटा मेन्चुले पनि आफ्नो अटोबायोग्राफी म रेगुबेटा मेन्चु आई रेगुबेटा मेन्चु भन्ने पुस्तक प्रकाशित गर्नुभयो। त्यस पश्चात डाक्टर गोपाल गुरुङले बोल्नु भएको, लेख्नु भएको र रिकुबेटा मेन्चुले लेख्नु भएको, बोल्नु भएको कुराहरू संसारभर विश्वव्यापी रूपमा फैलियो र रेगुबेटा मेन्चुले लेख्नु भएको, बोल्नु भएको आधारमा चाहिँ 1992 मा चाहिँ उहाँलाई चाहिँ नोबेल शान्ति पुरस्कारद्वारा विभूषित गरियो। त्यस पश्चात चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा 1993 मा अगस्त 9 का दिन मूलवासी दिवस मनाउनुपर्छ भनेर घोषणा गरे र 94 बाट चाहिँ वर्षेनी वार्षिक रूपमा चाहिँ अगस्त 9 लाई चाहिँ मूलवासी दिवसको रूपमा चाहिँ मनाउने प्रचलन आएको छ र त्यसै अनुरूप हामीले पनि मूलवासी दिवस 9 अगस्तको दिन भर्खरै सम्पन्न गर्यौं र यो मूलवासी दिवस मनाउने कुरा मात्र होइन, उत्सव मनाउने कुरा मात्र होइन, हाम्रो जोड भनेको कहाँ हो भन्दाखेरि मूलवासी
हक होइन इन्डिजिनियस राइट्सको कुराहरू जुन अब इन्डिजिनियस राइट्सको कुरा छ पोलिटिकल पावर साथसाथै यहाँको नेचुरल रिसोर्सेसहरू जुन छ तिनीहरूको हक सम्बन्धीको वकालत हो हाम्रो र लडाइँ हो। यहाँनिर मूलवासी दिवस मनाउने अनि उत्सव मनाउने मनोरञ्जन गर्ने भन्ने सवाल मात्र होइन, हाम्रो चाहिँ मूलवासीहरूको इन्डिजिनियस पिपुल्सको राइट्सहरू के हुन् ती प्राप्तिको लागि हाम्रो खालको एउटा राजनीतिक लडाइँ हो। र यहाँनिर यो देशमा अर्को समूहले आदिवासी दिवसको रूपमा मनाइरहेको अवस्था छ होइन। यही 9 अगस्तलाई नै फेरि उहाँहरूले पनि फोकस गरिरहनु भएको छ। तर यहाँनिर उहाँहरूले चाहिँ विशेष गरी जोड दिएको कुरा चाहिँ ILO 169 को कुरा छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा प्रिन्सिपललाई चाहिँ बढी फोकस गर्नुहुन्छ होइन। संयुक्त राष्ट्र सङ्घको बडापत्र भन्दा पनि ILO को कुरालाई चाहिँ बढी फोकस गरिरहनु भएको छ। यसरी श्रम सङ्गठनले अब श्रमिकहरूले मनाउने दिवस यदि मनाउनु पर्यो भने म त के भन्छु भन्दाखेरि अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ मे 1 तारिक विश्वले मनाउँछ, त्यतिखेर 1 मे तारिक नै मनाउँदा उत्तम होला जस्तो मलाई लाग्छ। यहाँनिर जनतालाई 9 अगस्तको दिन उत्सव मनाएर मूलवासी दिवसको नाममा होइन आदिवासी शब्द जोडेर मनाउनुको कुनै औचित्य छैन। त्यसले गर्दाखेरि यो भ्रम यो षड्यन्त्र बिस्तारै बिस्तारै अब हामीले चिर्ने काम गरिरहेका छौँ र एक ढङ्गले चाहिँ उनीहरू असफल भएको अवस्था पनि छ। र यसपालि उनीहरूले खासै त्यति आदिवासी दिवस मनाएन, किन भन्दाखेरि अब राज्यले पनि अब त्यति बजेट छुट्याएको अवस्था छैन होइन। उनीहरू भनेको बजेट यसरी राज्यबाट पाइहालेमा त्यसलाई चाहिँ अलिकति होइन मनोरञ्जनको रूपमा लिने, जनताहरूलाई भ्रममा राखेर उफार्ने नचाउने काम मात्र गरेका हुन्। उनीहरूले त्यो मूलवासीको हक सम्बन्धी होइन उनीहरूले मूलवासीको अर्को शब्द आदिवासी नै भने तापनि उनीहरूको हक सम्बन्धी वकालत गर्नेवाला पनि छैन, किनभने त्यो वकालत गरे तापनि प्राप्त हुने कुरामा चाहिँ कुनै पनि त्यसमा आधार छैन। किनभने अब राजनीतिक रूपले आन्दोलन नगरेसम्म, राजनीतिक रूपले नलडेसम्म अधिकार प्राप्त हुने कुरा होइन। त्यसले गर्दाखेरि त्यो एउटा राज्यले स्थापना गरिदिएको एउटा संस्था मार्फत आयोग मार्फत होइन त्यो आदिवासी जनजाति आयोगबाट चाहिँ उनीहरूले लडेको लडाइँ र उनीहरूले चाहेको जुन एउटा चाहना उनीहरूको सपना पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि समय छँदै मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लडिरहेको लडाइँमा सरिक हुन एकबद्धता जनाउन आइदिनु हुन म आदिवासी भनाउँदा अभियन्ताहरूलाई म अपिल गर्न चाहन्छु। म नेपालको वर्तमान अवस्थाको राजनीतिलाई घटना परिघटनालाई जोड्न चाहे। भर्खरै तपाईँले देखिसक्नु भएको छ होइन, हाम्रो देशको प्रधानमन्त्री पनि चेन्ज भइसकेको छ। यहाँ कति जनताहरूले चाहिँ के भन्ने गरेको छन् भने 2/3 बहुमतको त्यो साथ पाएर पनि केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गर्नु चाहिँ आफ्नै मूर्खता हो भन्ने कुरा पनि गरिराख्नु भएको छ। तपाईँको विचारधारा चाहिँ के छ यसमा? आफ्नै कारणले गर्दा आफ्नो पतन भयो भन्ने कुरा पनि आइरहेको छ नि। बिल्कुल, यसमा धेरै हदसम्म सत्यता पनि छ होइन। खड्गप्रसाद ओलीले निरङ्कुश तापूर्वक नै राज्य सत्ता सञ्चालन गर्न खोजेका थिए। जस्तो कि उसले संसदबाट कुनै पनि नीति तथा कार्यक्रमहरू पास गर्न सकेको अवस्था थिएन र उसले अध्यादेश मार्फत आफ्नो कार्यक्रमहरू लाद्न खोजेको हामी सबैलाई सर्वविदितै छ। जस्तो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश होइन, त्यही संविधानको कुनै पनि आडमा नटेकिकन होइन उसले राजनीतिक दल
सम्बन्धीको विभाजनको अध्यादेश सँगसँगै उसले नागरिकता सम्बन्धीको अध्यादेश, यसरी अध्यादेश मार्फत उसले शासन गर्न खोजे। त्यस सँगसँगै उसले भनेको विशेष गरी हिन्दूवादलाई बढी जोड दिएको यहाँ देखिन्छ। यो आम सर्वसाधारण जनताले चाहिँ यो बुझ्न सकेको छैन। हामीले चाहिँ राम्रोसँग बुझ्छौँ यो कुरालाई, होइन। जस्तो उसले राजनीतिक एजेन्डा, राजनीतिक कार्यक्रमलाई, होइन, राज्य सत्ता सञ्चालन कसरी गर्ने, होइन, असल शासन व्यवस्था कसरी गर्ने, देशमा शान्ति सुव्यवस्था कसरी कायम गर्ने भन्दा पनि उसले चाहिँ विगतमा राम सीता नेपालमै जन्मेको हो भन्ने खालको कुराहरू उसले ल्यायो। त्यस सँगसँगै थ्योरीमा राम मन्दिर बनाउने र बनाइरहेको पनि अवस्था छ। राम मन्दिर बनाउने उसले, होइन, कार्यनीति चाहिँ अगाडि सार्यो। यति मात्र होइन, धरहरा निर्माण गर्ने क्रममा, होइन, उसले धरहराको टुप्पामा त्रिशूल पनि राख्न सफल भयो। यसरी हेर्दाखेरि मोटामोटी उसले चाहिँ हिन्दू साम्राज्यवादलाई बढावा दिएको, हिन्दू साम्राज्यवाद बिना, हिन्दूवाद बिना आफू टिक्न नसकिने, यो देशमा शासन गर्न नसकिने भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेको कारणले त्यो नीतिहरूलाई चाहिँ उसले अख्तियार गरेको देखिन्छ, होइन। त्यसले गर्दाखेरि केपी ओली मात्र होइन, यो देशमा जति प्रधानमन्त्रीहरू आए यी सबै नै मेरो लागि चाहिँ अब फेलर प्रधानमन्त्रीकै रूपमा मैले चाहिँ अब बुझेको छु, होइन। र त्यसले गर्दाखेरि उनीहरूको मकसद के हो त भन्दाखेरि यो देशमा जहिले पनि अशान्ति मचाउने, शान्ति कायम हुन नदिने, जनताको, होइन, एक खालको जुन सकारात्मक सोच छ त्यसलाई दिग्भ्रमित गर्ने, मठिङ्गलमा एक खालको नकारात्मक सोचहरू विकृत गराइदिने अनि आफ्नो शासन लम्ब्याउने प्रपञ्च सधैँभरि गरि नै रहेका छन् र अब पनि त्यो कायम नै रहनेछ। यो शेरबहादुर देउवा भर्खर आयो, यी शेरबहादुर पनि फेलर प्रधानमन्त्री हो, होइन, चार पटक प्रधानमन्त्री भयो, होइन। त्यसले गर्दाखेरि उसले चार पटक प्रधानमन्त्री पहिला नै भइसकेको, अहिले पाँचौँ पटक प्रधानमन्त्री भयो। पाँचौँ पटक प्रधानमन्त्री हुँदा पनि उसले केही परिवर्तन यो देशमा ल्याउन सक्ने छैन, म ठोकुवाका साथ भन्न सक्छु र भन्छु, होइन। अबको उसको मकसद भनेको चाहिँ विशेष गरी उसको पार्टीको महाधिवेशन कसरी सम्पन्न गर्ने भन्ने कुरा रहन्छ। भर्खर उनीहरूले अब मङ्सिर 9 गतेदेखि, होइन, 13 गतेसम्ममा उसले आफ्नो राष्ट्रिय सम्मेलन गरिसक्ने भन्ने कुरा ल्याइसकेको छ। त्यसमा नै केन्द्रित हुनेछ र यो शेरबहादुर देउवाले अबको दिनमा केही हदसम्म एमसीसीको कुरालाई अलि जोड दिनेवाला छ र त्यो एमसीसी पनि उसले संसदबाट पास गर्न सक्ने अवस्था छैन। जनतालाई चाहिँ भ्रम पार्नको लागि यो एमसीसीको मुद्दालाई पनि बेला बेलामा बिउताइरहन्छ। त्यसले गर्दाखेरि जनताहरू सचेत हुन जरुरी छ। कुनै पनि नेपालको आर्य प्रधानमन्त्रीले यो देशमा परिवर्तन हुने छैन, काँचुले फेर्न सक्ने छैन। त्यसले गर्दाखेरि यो देश समृद्ध विकसित देश बनाउनु छ भने जनताहरू चेतनशील हुन जरुरी छ। यी यस्ता प्रवृत्ति भएका राष्ट्र प्रमुखहरूको पछाडि दौडिनु हुन्न भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। तपाईहरु एउटा तपाईहरुको लोकतन्त्रवादी संगठन भन्नुहुन्छ, हैन? तपाईहरु एउटा लोकतन्त्रवादी मान्नुहुन्छ तपाईहरु आफूलाई। र अहिले मैले जुन वर्तमान अवस्थाको घटनालाई नै जोड्न चाहे, जुन अहिले प्रधानमन्त्री हाम्रो चेन्ज हुनुभएको छ, त्यो एउटा लोकतन्त्र विधिबाट चेन्ज भयो र। जस्तै अब हामी अन्य देशको घटना परिघटनालाई हेर्न सक्छौं, हैन? एउटा कम्तीमा पनि प्रधानमन्त्री राष्ट्रपतिको 5 वर्ष उसको एउटा कार्यकारी समय रहेको हुन्छ।
हैन नेपालको हकमा त त्यो भएन नि त यो एउटा लोकतन्त्र विधिद्वारा नै परिवर्तन भएको हो त यो अलिकति सर्वसाधारण बुझ्ने तरिकाले बताइदिनुहोस् न यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हैन लोकतान्त्रिक सिस्टमबाट अब प्रधानमन्त्री अर्को आयो भन्ने कुरा होइन अब यो विकल्पको रूपमा प्रधानमन्त्री आउनु पर्यो केपी शर्मा ओली नै अब लोकमतद्वारा चाहिँ निर्वाचित भएको हैन बहुमत मात्र नभएर 2/3 को सरकार गठन गर्न सफल भएको थियो यो एउटा इतिहासमा स्वर्णिम अवसर पाएको थियो यो अब कम्युनिस्ट र कांग्रेसलाई कहिले पनि प्राप्त हुने छैन यो यस्तो खालको अवसर र त्यसले गर्दा उसले 5 वर्ष शासन चलाउन पाउने लोकतान्त्रिक अधिकार उसले पाएको थियो तर उसकै अघि हामीले त्यो कुरा उठायौं उसकै अलिकति अहंकार घमण्डपन हैन उसको त्यो खालको दम्भले गर्दाखेरि उ पदच्युत हुन पुग्यो पदच्युत हुन बाध्य हुनु पर्यो र अब त्यसरी प्रधानमन्त्री उसले चलाउन नसक्ने स्थिति भइसकेपछि अर्को प्रधानमन्त्री आउनु पर्यो यसमा अघि पनि मैले भने उसले प्रधानमन्त्री चलाउन सक्थ्यो चलाउन पाउने अधिकार पनि उसलाई जनताले दिएको तर उनीहरूले चाहिँ यो देशमा चाहिँ कहिले पनि विकास गर्न सुशासन कायम राख्न र शान्ति र अमन चयनका साथ जनतालाई जिउन र बाँच्न दिनलाई उनीहरूले नचाहेको कारणले यो स्थिति चाहिँ निम्ताएको देखिन्छ यो भइराख्यो भने चाहिँ उनीहरूले चाहिँ अब सत्ता परिवर्तन गर्न पद बहाली गर्न एकदमै सजिलो पर्छ र यहाँका शासकहरू जनताको जीवन प्रति त्यति उत्तरदायी भएको देखिदैन विशेषतः हैन उनीहरू कुनै पनि जिम्मेवारी वहन गर्दैनन् उनीहरूले फोकस गर्ने भनेको चाहिँ सत्ता शक्ति र पद यी कुराहरू मात्र उनीहरूले कसरी संसद बन्ने मन्त्री बन्ने प्रधानमन्त्री हैन राष्ट्र प्रमुख र कार्यकारी प्रमुख कसरी बन्ने भन्ने कुरामा उनीहरूको फोकस रहन्छ यहाँ यो देशको हालतको बारेमा जनताको जनजीविकाको बारेमा उनीहरू कति पनि चिन्तित छैन त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यहाँ राजनीति गरेको होइन कि उनीहरूले चाहिँ यहाँनेर चाहिँ कुटिल षड्यन्त्र गरिरहेको छ हामीले यो कुरा बुझ्नुपर्छ राजनीति गर्ने राजनीतिक कर्मीले राजनेताले कहिले पनि यसो गर्दैन विश्व इतिहासमा यस्तो छैन यत्रो 4-5 शताब्दी शासन आफ्नो हातमा चलाउँदाखेरि कम्तीमा एक न एक प्रधानमन्त्री हैन कार्यकारीले त देश परिवर्तन गर्न सक्नु पर्थ्यो तर यो भएन यो दुःखको कुरा छ दुर्भाग्यको कुरा छ त्यसले गर्दाखेरि अबको दिन भनेको चाहिँ हैन एकदमै एडभान्स युगको अब जनताहरू पनि सुशिक्षित र चेतनशील बन्न जरुरी छ तर सर नेपालको हकमा हेर्दाखेरि जुन लोकतन्त्र नेपालमा आएको पनि छ हैन हामीले लोकतन्त्रको जुन लोकतन्त्रमा रहेर घटना परिघटना पनि देखिसकेका छौं हामीले यो हेर्दा त जनताहरू लोकतन्त्रबाट वाक्क भएको जस्तो पनि देखिन्छ नि त अनि एकतर्फी हेर्दाखेरि हामीले राजा ल्याउने हुलहरू पनि एकतर्फी देख्न सक्छौं अब देशमा के साच्चै नै राजा आउने हो त त्यो खालको पनि एउटा कुराकानीहरू चलिरहेको हामीले देख्न सक्छौं सामाजिक सञ्जालहरुमा किन यो देशमा लोकतन्त्र अभाव भएकै हो त के साच्चै अब नेपालमा विकल्पको रूपमा राज संस्था नै जरुरी छ त अब राज संस्थाको चाहिँ परिकल्पना गर्नुको कुनै औचित्य छैन हैन अब राजाहरूले गर्ने भए अघि पनि मैले भने शताब्दीय राजपरिवारले यहाँनेर शासन गरेकै हो र राजा आउनु पर्दा फेरि त्यही शाह खानदान नै आउने हो हैन शाह खानदानकै कतिपय एकाध जनताले चाहिँ अपेक्षा र समर्थन गरेको हो र शाह परिवारमा शाह खानदानमा त्यस्तो राजनेता छैन
जस्तो अब अन्तिम अहिले राजा हामीले देख्यौँ ज्ञानेन्द्र शाह राजनीतिक कर्मी पनि होइन, राजनेता हुन लायकको पनि छैन। त्यो एउटा खलपात्र मात्र हो त्यो। त्यसले गर्दाखेरि त्यस्तालाई हामीले यो देशको प्रमुखको परिकल्पना गर्नु मूर्खता मात्रै हुन्छ। र त्यस पश्चात त्यसको छोरा पारस शाह हामीले देखेकै कुरा हो हैन, त्यो व्यक्ति पनि लायक छैन। त्यसले गर्दाखेरि राजाको कल्पना गर्नुभन्दा पनि हामीले चाहिँ अब यो देशको कार्यकारी प्रमुख अब हामीले बेलैमा अब छनौट गर्नु, चुन्नु, छान्नु पर्ने दिन आइसकेको छ। त्यसको लागि एक इमानदार असल राजनेताको जरुरी छ। त्यो हामीले चाहिँ अब पर्गेल्न आवश्यक चाहिँ छ। नेपालको राजनीतिक अवस्था देखेर हैन धेरै जनताहरू निराश बनिसकेका छन्। के नेपालमा के राजनीतिक स्थिरता कहिले आउँदैन? आउँछ, बिल्कुल आउँछ। यो आउँदैन भन्ने कुरै हुँदैन हैन। राजनीति इतिहासमा यो भइ नै रहन्छ। यो एउटा स्वाभाविक प्रक्रिया पनि हो विश्व इतिहासमा। यस्तो अब भइ नै रहन्छ। त्यसले गर्दाखेरि अब यो कहिलेसम्म भइरहन्छ त अलिकति स्पष्ट तरिकाले बताइदिनुहोस् न। अब यो जनताहरू शिक्षित र चेतनशील नभएसम्म यो अस्थिरता कायम रहन्छ। हामीले चाहिँ जनतालाई सुसूचित गराउन, शिक्षित बनाउनको लागि एकदमै तीव्रतर रूपमा आफ्नो अभियान र आफ्नो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यहाँ सीमित हैन, निश्चित कार्यकर्ता र निश्चित नेताले मात्रै यो राष्ट्र परिवर्तन हुने कुरा होइन। जनता र शासक एक सिक्काका दुई पाटा हुन् अथवा नङ मासुको सम्बन्ध छ। त्यसले गर्दाखेरि जनता पनि त्यत्तिकै शक्तिशाली हुन जरुरी छ, त्यत्तिकै योग्य क्षमतावान हुन जरुरी छ। यहाँनिर जनतालाई एक ढङ्गले चाहिँ अयोग्य, अशिक्षित, अपाङ्ग बनाउने कुचेष्टा गरेको छ अहिलेको शासकहरूले हैन। अहिलेका शासकहरू तिमीहरूको सबै भाग्य र भविष्य हामीमा छ, हामीमाथि निर्भर छ, हामीले परिवर्तन गर्छौँ, जे तिमीलाई सुविधा दिनुपर्ने हो हामी दिन्छौँ, तिमीलाई जे समस्या परेको छ त्यो हामी समाधान गरिदिन्छौँ भनेर एक ढङ्गले चाहिँ अहिले जनताहरूलाई शोषण र शासन गरिरहेको छ। हामी के भन्छौँ भन्दाखेरि जनताहरू योग्य बन्नुहोस्, जनताहरू नै क्षमतावान बन्नुहोस् भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, उनीहरूलाई चाहिँ चेतना दिने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि यिनीहरूले अबको केही दशक यस्तै अस्थिरता पैदा गर्नेछन्। त्यसलाई हामी छिट्टै नै यसलाई निराकरण गर्नको लागि एकदमै आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र शासकहरूको स्थिति हेर्दाखेरि जनताहरू एक ढङ्गले निराश पनि छन्। किन भन्दाखेरि जनताहरूलाई यति धेरै जनताहरूलाई उनीहरूले चाहिँ घुमाउरो पाराले संविधानहरूको धाराहरू हैन लेखेर चाहिँ शासन गरिरहेका छन् कि यो देशमा फाँसीमा चढाउनु पर्ने मृत्युदण्ड पनि दिँदा पनि कम हुने खालको शासकहरू अहिले शासन गरिरहेका छन् हैन। राजद्रोही हैन, देशद्रोही, त्यस्तो खालको शासकहरूले शासन गरिरहेको अवस्था छ। अब राजद्रोही देशद्रोहीलाई पनि यहाँनिर चाहिँ कुनै पनि हैन मृत्युदण्डको सजाय, फाँसीको सजाय हुने स्थिति छैन। देशै बेच्दा पनि उनीहरूलाई यहाँनिर छुट छ। जस्तो म तपाईहरुलाई स्मरण गराउँ, भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गतको धारा 16 को उपधारा 2 मा के भनिएको छ भन्दाखेरि कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेर उल्लेख गरेका छन्। शासकहरूले चाहिँ यति धेरै
जालसाजीपूर्वक कुटिलतापूर्वक उनीहरूले चाहिँ आफू सुरक्षित हुनलाई संविधानको धारामा उल्लेख गरिकन अहिलेसम्म चाहिँ राजकाज चलाइरहेको अवस्था छ। यो कुरा उनीहरूले चाहिँ सर्वसाधारण जनताको लागि भनेर लेखिएको होइन। तपाईहरुले गम्भीर भएर बुझ्नुहोला। जनताको लागि नभएर त्यही शासन गर्ने शासकहरूको फाइदाको लागि यो धारा उल्लेख गरिएको। जनताहरूलाई त अब मृत्युदण्डको सजाय दिइरहेको जस्तै अवस्था हो हैन। उनीहरूले इन्काउन्टर गरेर मारिरहेकै अवस्था हो, मुठभेड भनेर मारिरहेकै अवस्था हो। तर शासकहरू जो छन् हैन, देशद्रोही छ, राजद्रोही छ, भ्रष्टाचार गरिरहेको छ, उनीहरूलाई कुनै पनि सजाय त्यसरी मृत्युदण्डको सजाय हुने अवस्था छैन। यो आफू यसरी धाराहरूमा उल्लेख गरेर आफूलाई सुरक्षित कायम गरेका छन्। जस्तो अब सीमा मिचेको छ, सीमा अतिक्रमण भएको छ, यो विषयलाई हामीले गहिरोसँग अध्ययन गर्ने हो भने यी शासकलाई देशद्रोहको चाहिँ मुद्दा लाग्छ। आफ्नो सीमा मिचिँदाखेरि कार्यकारी प्रधानमन्त्री बोलेन भने ऊ देशद्रोही हो नि त, होइन? आफू कार्यकारी प्रधानमन्त्री भइसके पछाडि खुद आफूले भ्रष्टाचार नगरे पनि आफ्नो अङ्गका मन्त्रीहरूले, सांसदहरूले, संवैधानिक आयोग निकायहरूका कर्मचारीले यति धेरै भ्रष्टाचार गरेको छ, जनताको श्रम शोषण गरिरहेको छ, उसले कारबाही गर्दैन। यस विषयमा अध्ययन गर्ने हो भने उसलाई राजद्रोहको मुद्दा लाग्छ। तर उनीहरूलाई त्यस्तो खालको कुनै पनि कानुन लाग्ने स्थिति देखिँदैन। त्यसैगरी अर्को धारा यसरी उल्लेख गरेका छन् कि यही भाग 3 कै धारा 45 मा कुनै पनि नागरिकलाई देश निकाला गर्न पाइने छैन भनेर धारा 45 मा पनि उनीहरूले चाहिँ मौलिक हक अन्तर्गत उल्लेख गरेको छ। यसको मतलब यो हो कि जस्तोसुकै अपराध गरे पनि, जस्तोसुकै देशद्रोह र राजद्रोहको मुद्दा लागे तापनि उनीहरू चाहिँ देशबाट चाहिँ निकालिनु पाइने छैन भन्ने त्यहाँनिर सुरक्षित अधिकार उनीहरूले चाहिँ राखेको छ। जनताको लागि होइन। जनता त यदि गल्ती गर्यो भने आफै आफ्नो ज्यान बचाउनलाई कुनै पनि स्थानान्तर हुन्छ, कुनै पनि ठाउँमा देश बाहिर जान्छ। नेपालको भूभागभित्र पनि आफ्नो ज्यान जोगाउन अपराध गर्यो भने भागी नै रहन्छ। तर राजनेताहरू यस्ता छन्, यहाँका शासकहरू यस्ता छन्, जति त्यो गरेको अपराध बापत मृत्युदण्डको सजाय पनि कम हुने खालको अपराध गर्दा पनि न देश निकाला गर्न पाइने संवैधानिक अधिकार छ, न मृत्युदण्ड र फाँसीमा लट्काउने संवैधानिक अधिकार छ। यसरी यहाँका शासकहरूले संविधान त प्रपञ्च रचेर चाहिँ उनीहरूले चाहिँ सुरक्षित भएर अहिलेसम्म शासन गरिरहेको अवस्था। यो कुरा हामीले बेलैमा बुझ्नुपर्छ र अब हामीले चाहिँ राजनीतिक रूपले नै अगाडि बढेर यो देशमा परिवर्तन ल्याउनु छ र अबको युवा भाइ बहिनीहरूले चाहिँ यो कुरा अझ गम्भीर भएर सोच्नु पर्ने अवस्था आएको छ। हस् त, तपाईलाई आफ्नो कार्यव्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद। हजुर, आफ्नो कुराहरू पनि तपाईहरुको जुन यो मङ्गोल आवाज अनलाइन टिभी मार्फत राख्ने मौका दिनुभयो त्यसको लागि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।